आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्धराजको श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। मानिस एक ठाउँबाट अर्को ठाउँसम्म पुग्नको लागि सुरक्षित यात्रा खोज्छ र आफूले पैसा खर्च गरिसकेपछि भाडा खर्च गरिसकेपछि नठगियोस् भन्ने पनि चाहन्छ र सँगै गन्तव्यमा सुरक्षित ढङ्गबाट पुग्यो आफूले लिएर गएका सामग्रीहरू सही ढङ्गबाट पुर्याउन सकियो भने मान्छेले खुसी र आनन्द प्रकट गर्छ। तर कतिपय अवस्थामा मानिसहरू यात्राको क्रममा ठगिएका पनि छन्, जबरजस्ती चढ्न बाध्य पनि भएका हुन्छन्। कतिपय ठाउँमा जति यात्राको भाडा तिर्नुपर्ने हो त्योभन्दा बढी भाडा तिर्नुपर्ने अवस्था पनि छ। यी विविध विषय जोडिरहँदाखेरि जब नेपालमा पठाओ लागू भयो त्यसपछि केही न केही सुविधा भयो भन्ने खालका चर्चा परिचर्चाहरू पनि भएका छन्। वास्तवमा यो पठाओ प्राली नेपाल, यसको भूमिका के हो, यसले के गर्छ, कसरी यात्रुलाई सुरक्षित गन्तव्यसम्म पुर्याउँछ, सवारी साधनमा यात्रा गर्दाखेरि कत्तिको सहज हुन्छ, यी विविध विषयसँग जोडिएर आज म कुराकानी गर्दैछु। आज हामीसँग विशेष गरी पठाओ नेपाल प्रालीका प्रबन्ध निर्देशक अत्यन्त सशक्त व्यक्तित्व असीम मान सिंह हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। बडो जिम्मेवारपूर्ण कामको दायित्व यहाँले सम्हाल्नु भएको छ मैले बुझ्दाखेरि, किनभने यात्रुलाई सहज ढङ्गबाट सही गन्तव्यमा पुर्याउनका निम्ति दुई पाङ्ग्रे चढ्ने कि चार पाङ्ग्रे चढ्ने, त्यो रोजाइअनुसार तपाईँहरूले प्रबन्ध मिलाउनुहुन्छ। साँच्चै यो कस्तो प्रकृतिको प्राली हो, यसले के गर्छ भनेर आम नागरिकले अझैसम्म गति लिएर बुझ्नु भएको छैन, म यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु। पठाओ भनेको चाहिँ नि एउटा प्रविधिको सहायताबाट समाजमा भइरहेको केही एउटा प्रब्लमलाई सल्भ गर्ने कम्पनी हो। हामीले यातायात मात्र नभएर अरू कुराहरू पनि जहाँ प्रब्लम थियो हामीले प्रविधिको सहायताबाट सल्भ गर्दै गयो। आज सात आठवटा, दुई पाङ्ग्रे चार पाङ्ग्रे भनेको जस्तो सात आठवटा अरू सेवाहरू पनि हामीले चाहिँ प्रवाह गरिरहेको छ। सँगसँगै जोडिदिनुहोस् त, के सेवा हुन्छ? दुई पाङ्ग्रेबाट मोटरसाइकल राइड सेयरिङ, तिन पाङ्ग्रे, चार पाङ्ग्रे सानो ट्याक्सीहरू, चार पाङ्ग्रे लग्जरी ट्याक्सीहरू, खाना पुऱ्याउने, सामान पुऱ्याउने, इ कमर्स र कुरियर, आठवटा यही हो। यो सबै कामहरू हामीले गर्छौँ, एपबाटै गर्न सक्छौँ, सजिलै गर्न सकिन्छ। हजुर, तर यहाँ कतिपय सवारी चालकले के प्रसङ्ग उठाउँछन् भने, पठायोले एक छत्र राज गर्यो, हामी स्वतन्त्र भएनौँ, हामी सहज ढङ्गबाट बढ्न सकेनौँ भन्ने खाल कहीँ कतै गुनासो पनि आउँछ। यो वास्तविकता के हो, यो सरलग छलङ्ग पारिदिनुहोस्। उहाँहरूले एक क्षत्रिय राज गर्नु भनेर भन्नुभएको चाहिँ मेरो लागि कम्प्लिमेन्टै हो भन्ने तर पठाओमा कुनै पनि ट्याक्सी ड्राइभर आबद्ध हुनुपर्ने भन्ने कम्पलसरी त होइन। उहाँहरू पहिला पनि आफै ट्याक्सी चलाउनु भयो, नेपालको इतिहासमा त मेरो विचार 40-50 वर्षको इतिहास छ ट्याक्सीको। हामीले चाहिँ के गर्यौँ भन्दाखेरि, उहाँहरूले काम गर्ने तरिकालाई प्रविधि मैत्री बनाएर उहाँहरू बाटोमा कुरेर बस्नुपर्ने, बाटोमा घुमी घुमी ग्राहक खोज्नुपर्ने चाहिँ हामीले अन्त्य गरेका हौँ। उहाँहरू गल्लीमा कुरेर बस्यो भने कहाँ ग्राहक हुनुहुन्छ उहाँहरूलाई त्यसको जानकारी आएपछि गएर टिप्न मिल्ने भयो। त्यो गर्दाखेरि उहाँहरूको पहिला काठमाडौँको हकमा 1500-2000 आम्दानी हुने ट्याक्सीले आज पठाओबाट 3,035 आम्दानी गर्नुभयो। अब मर्का चाहिँ कसलाई पऱ्यो भन्दाखेरि, जो चाहिँ दिनभरि लुडो खेल्न चाहने, उहाँलाई खोज्दै ट्याक्सीमा मान्छे आउँदाखेरि 200 उसलाई 500 दिनुहोस् भने लान्न भन्ने, हस्पिटल बाहिर बिरामी मान्छे देखेपछि 1,000 रुपियाँ भन्ने, पानी पर्दाखेरि 2,000 भन्ने जस्ता ट्याक्सी चालकहरूलाई चाहिँ भयङ्कर मर्का परेको हो। जसले काम गर्छ उसले कमाउँछ, सबभन्दा धेरै कमाउनेले झन्डै 1,30,000-35,000 एक महिनामा कमाएको पनि हामीसँग त क्रियाशील भाउ भन्ने खालको सङ्केत यसले दिइरहेछ भन्ने तर्क हो यहाँ, होइन? यसले हामी समयअनुसार परिवर्तन हुनुपर्छ, पहिला जस्तो गरेर चाहिँ चल्दैन भन्ने। जस्तै अब असीमानजी, जस्तै तपाईँहरूले कुरियरदेखि लिएर खाना पुऱ्याउनेदेखि लिएर हरेक कार्य गरे पनि अलि बढी यातायातको बढी चर्चा हुने गर्छ कि? हजुर, तपाईँ इन्टरनेसनल एयरपोर्टभित्र होस् या चाहिँ तपाईँको अर्को भनौँ न नेपालभित्र चल्ने एयरपोर्टको कुरा किन नहोस्, भित्रैसम्म पुगेर चाहिँ सेवा दिन नसकिरहेको हो कि भन्ने कहीँ कतै विगतका दिनहरूमा गुनासो आउने गर्थ्यो है,
त्यो सत्यता के हो सत्य कुरा यो तिन चार वर्ष अगाडि चाहिँ नि प्रहरीले एकचोटि एउटा इन्सिडेन्ट भएर रोकेको थियो यो मलाई चाहिँ अब यो भन्दाखेरि प्रहरीले अलिकति नराम्रो त्यो जे हो सठिक कुरा बोल्नु जे हो यथार्थ बोल्न बोलाएको के भयो त्यो भन्दाखेरि एकजना प्यासेन्जरले चाहिँ प्लेनभित्रबाट बुक गर्नुभएछ प्रहरीको लापरवाहीको कारण एउटा राइडर चाहिँ नि एयरपोर्टमा प्लेन ल्यान्ड गर्ने ठाउँसम्म पुग्नु भएको रहेछ उहाँलाई पनि थाहा नभएर अनि उहाँ गएर त्यहाँ बसेको प्रहरीले म मोटरसाइकल चाहिँ कहाँ रोक्ने भनेपछि उहाँलाई समातेर एक दिनको लागि थुन्नु पनि भएको थियो पछि उहाँ प्रहरीले आफ्नो सेक्युरिटी अलिकति टाइट गर्नुपऱ्यो त्यो त्यो केही समयसम्मको लागि मोटरसाइकल चाहिँ खाली मोटरसाइकललाई छिर्न रोक गरेको थियो आजको दिनमा त्यो छैन मान्छे लिन जान पाउने अधिकार छ पठाएको भित्रसम्म जानुहुन्छ जहाँसम्म प्राइभेट र पब्लिक भेहिकल जानु पाउने त्यहाँसम्म जानुहुन्छ पुऱ्याउनुहुन्छ लिनुहुन्छ त्यो अहिले छँदै छैन जियो यथार्थ त्यही भएर मैले तपाईँलाई सुनेँ कि खास गरी अनि तपाईँहरू अलि बढी भिडभाड अलि बढी सहर केन्द्रित मात्र हुनुभयो भन्ने तर्क उठिरहेछ यसको लागि यति ढिलो बुटबल भैरवा जस्तो सहरमा हजुर यति ढिलो सुरुवात गर्न पर्ने अवस्था किन आयो नेपालको अहिले यो सङ्घीयताको कारणले यातायात चाहिँ कुन मातहतमा पर्छ भन्ने कुरा अझै पनि प्रष्ट छैन यो सङ्घीय हो वा यो चाहिँ नि केन्द्रित हो भन्ने कुरा अझै पनि प्रष्ट छैन हामीले चाहिँ के कुर्यौँ सबै ठाउँमा गएर म यहाँ सायद आजभन्दा तिन वर्ष अगाडि आएर हामीलाई यस्तो नियम चाहिन्छ भनेर बुझा पनि हो त्यो बेलामा बुटवलै प्रदेश राजधानी थियो अहिलेसम्म पनि बुटवलमा नियम आएको छैन हामीले सातैवटा प्रदेशमा यो क्रियाकलाप गर्दा बागमती र भर्खरै गण्डकीले मात्र लिएर आएको छ अहिले चाहिँ अझै पनि यो नियम कुर्यो भने अर्को दस वर्ष लाग्छ भरु जाउँ प्रदेश सरकारले त्यसपछि नियम बनाउन अलिकति छिटो गर्छ कि भनेर चाहिँ अहिले सातैवटा प्रदेशमा चाहिँ हामीले खोलेको हो हामीलाई आउनलाई त यहाँ पहिलादेखि रहर दियो त्यो ठुलो सहर यो ठुलो क्षेत्र यहाँ त विदेशी पर्यटकहरूको घुइँचो लाग्ने ठाउँमा हामी पहिल्यै आउँछु भनेर तिन वर्ष अगाडि आएर त्यो बेलामा यस्तो नियम चाहिन्छ भनेर हामीले चाहिँ नि एउटा ज्ञापन पत्र चाहिँ बुझाएको हो भनेपछि आफ्नै ढङ्गबाट ट्याक्सी चलाएकाहरू अन्य कार्य गरेकाहरूको अप्ठ्यारो परिस्थिति सिर्जना हुन्न अझै सही ढङ्ग र व्यवस्थित ढङ्गबाट अगाडि बढ्न सक्छन् भन्ने तर्क हो हजुर एउटा ट्याक्सीको पहिलाको हाम्रो डाटा अनुसार तथ्याङ्क अनुसार 30-40% समय ग्राहक खोज्न बाटोमा गुड्ने बाँकी 20-25% ग्राहक कुर्न ट्याक्सी स्ट्यान्डमा कुर्ने देखिएको थियो उहाँहरूले 8 घन्टामा 3-4 घन्टा मात्र एक दिनमा 3-4 घन्टा मात्र प्यासेन्जर लिएर घुड्ने अरू बेला चाहिँ खाली बस्ने एउटा बाध्यता थियो पहिला र त्यो 3-4 घन्टामा उहाँले दिनभरिको आम्दानी गर्नुपर्ने भए भएर पनि कति ठाउँमा चाहिँ 200 भाडालाई 400-500 माग्नुहुन्थ्यो हामीले त्यो बन्द गर्नको लागि 8 घन्टामा उहाँबाट 6 घन्टा बाटोमा प्यासेन्जर साथ घुड्नुहोस् जति भाउ त्यतिमा चलाउनुहोस् तपाईँलाई नि फाइदा प्यासेन्जरले पनि त्यसपछि चढ्न आँट नगर्ने प्यासेन्जरले पनि ए मैले यति मात्र तिर्ने हो भनेर चढ्ने क्षमता उहाँहरूको पनि हुने सबैलाई चाहिँ यो जित्ने विन विन सिचुएसन हुने भए भएर हामीले चाहिँ नि प्रविधि मैत्री ट्याक्सी सेवा पनि सुरु गर्यो यसले मान्छेलाई प्रभाव पारेको छ जो प्रविधिसँग परिचित छैन हजुर प्रविधिसँग जोडिएको छैन त्यसले उपयोग गर्न पाएन सजिलै हाम्रो एकदम सजिलो प्रविधि हो सहज ढङ्गबाट हजुर हाम्रो एकदम सजिलो प्रविधि हो एउटा कस्टमरको हकमा उहाँले 5-6 आफ्नो धेरै गइराख्ने एड्रेसहरू सेभ गरेर राख्यो भने त्यो थित्न पाएको छैन त्यही अनुसारको कारवाही अगाडि बढाउन सकिन्छ त्यही कारण यो गाह्रो प्रविधि चाहिँ होइन कुनै पनि सङ्घ संस्था या प्राणी जेसुकै चलाऊ त्यसको पछाडि कारण भनेको मुनाफा कमाउने नै हो के जतिसुकै जे गरे पनि जति सेवाबाट समर्पित भयौँ हामीले सहयोग गऱ्यौँ साथ दियौँ भने पनि हजुर तपाईँहरू जे गरिराख्नु भएको छ सन्तुष्टि छ अझै गर्न बाँकी छ अझै धेरै गर्न बाँकी छ आजको दिनसम्म हामीले बल्ल प्रविधिले चाहिँ जीवनमा केही न केही प्रभाव गर्न सक्छौँ भनेर देखाउन सुरु गऱ्यौँ अब हामी मात्र होइन हामी जस्तो अरू धेरै कम्पनीले प्रविधिको मद्दतबाट धेरै कुरा गर्न सक्छ के छ यो जुन खालको प्रणाली तपाईँहरू चलाइराख्नु भएको छ यसका चुनौतीहरू अप्ठ्याराहरू नेपालको कन्टेक्स्टमा हेर्दाखेरि जहाँ अहिले तपाईँहरू सहर केन्द्रित भएर काम गरिराख्नु भएको छ होइन हजुर अप्ठ्यारा के छन् अझै पनि अस्पष्ट नियम र यो केन्द्र र सङ्घको चाहिँ नि द्वन्द्व चाहिँले हामीलाई गाह्रो बनाइरहेको हुन्छ समय समयमा गाह्रो बनाउँछ अब यो सायद केही वर्षमा यसको समाधान पनि हुन्छ होला तर त्यो कुरेर बस्यो भने चाहिँ नेपाल हाम्रो देशलाई विकास गर्न चाहिँ ढिलो हुन्छ
हामी चुनौती सामना गर्दै हरेक दिन एक एकवटा चुनौती सामना गर्दै अगाडि बढ्छौँ. त्यो गर्दै जाँदाखेरि काहीँ न काहीँ आक्षेप पनि लाग्छ, किन यो नियम नआउँदै वर्ता भएको भनेर आक्षेप चाहिँ आउँछ. तर अगाडि बढ्ने अर्को कुरा तपाईँहरू लाग्ने आरोप है, सँगै जोडिदिन्छु मैले, एउटा ट्याक्सी चालकले अथवा दुई पाङ्रे सवारी चालकले अलि बढी पैसा कमाउनका निम्ति जुन ढङ्गबाट जुन तपाईँ स्पिडमा गाडी चलाउने भयो त्योभन्दा बढी गर्छ, काहीँ कतै त्यसले जोखिम निम्त्याउने हो भन्ने के भन्ने खालका शङ्का उत्पन्न भए भन्ने खालको रहेछ. यसमा दुईवटा पाटो छ. एक हामी कुरा गर्नुहोस् है, म जे कुरा सोध्दैछु, हामी संस्थागत रूपमा कसैले ओभर स्पिड गर्यो भने एक हाम्रो सिस्टमले फ्ल्याग गर्छ, दुई कस्टमरले कम्प्लेन गर्न पाएछ उहाँलाई कारवाही हुन्छ. त्यो हाम्रो पार्टबाट भयो. नेपाल सरकार, गृह मन्त्रालय, ट्राफिक प्रहरीले पनि त्यो निगरानी गरिरहेको हुन्छ. त्यही कारण स्पिड बढ्दा भयो भन्दैन, भयो भने उहाँलाई दोहोरो कारवाही पर्छ, उहाँहरूले सायद त्यो गर्नुहुन्छ जस्तो मलाई लाग्दैन. ट्याक्सीको हकमा तपाईँले असुरक्षित भनेर अहिले भन्नुभयो, हाम्रो सिस्टममा त अझै बढ्दा सुरक्षित हुन्छ. सिस्टम नभएको बेला ट्याक्सीले त 100 किलोमिटरमा को रफ्तारमा चलायो भने नि हामीले त के गर्दैन, ट्राफिकले समात्यो भने मात्र समातिने भयो. त्यो कारणले चाहिँ नि सुरक्षित हिसाब गर्नुभयो भने यो एपबाट गर्नुभएको अझै बढ्दा सुरक्षित हुन्छ. अब एउटा कुरा भनिदिनुहोस्, नीति नियमका कारणले गर्दाखेरि मुलुकमा धेरै समस्याहरू छन्, त्यो हामीले बुझेको कुरा हो. सङ्घीयतामा मुलुक छ, नाम सङ्घीयता छ, तर त्यो प्र्याक्टिकल्ली भनौँ व्यवस्थित ढङ्गबाट सङ्घीयता लागू भएको छैन. साँच्चै हेर्ने भने केन्द्रदेखि स्थानीय तहसम्म हेर्दाखेरि तपाईँहरू सबै कुरा सही वातावरण बन्यो भने के गाउँको दूरदराजसम्म पठायो पुग्न सक्छ? सक्दैन. एक बाटो कारण बाटो राम्रो छ, भौगोलिक बनावट हजुर या जनसङ्ख्याको कमी म भन्दैछु सर, त्यो बताइदिनुहोस्. एक बाटो राम्रो छैन, त्यो अप्ठ्यारो बाटोमा हामीले जोखिम लिएर अर्का एकजना व्यक्तिलाई त्यो बाटोमा यात्रा गरेर सुरक्षित छ भन्न सक्दैनौँ. सुरक्षित नभए पनि हामी त्यो ठाउँ जाँदैनौँ. दुई, त्यो ठाउँमा चाहिँ नि एकजना राइडर म पठाओ चलाउँछु भनेर दिनभरि कुरेर एउटा मात्रै ट्रिप आउँछ भने त्यो ट्रिपको 1000 रुपियाँ लिनुपर्ने हुन्छ उहाँले आफू बाँच्नलाई पनि, त्यसले गर्दा पनि राइड सेयरिङको औचित्य हुँदैन. तिन, त्यो ठाउँमा भेहिकल बिग्रियो भने बनाउन सकिँदैन, अलपत्र पर्छ. र चार, त्यहाँनिर चाहिँ नि त्यो सेवा दिने र सेवा लिने दुवैजनालाई फाइनेन्सियल इन्सेन्टिभ हुँदैन. त्यही कारण त्यो ठाउँमा सायद मोटरसाइकलबाट गर्न सकिन, सायद ख्यालठट्टाकै कुरा गऱ्यो भने घोडाबाट चाहिँ गर्न सकिएला. तर तपाईँ सवारी बाहेक अरू कार्य पनि त गर्नुहुन्छ, कुरियरदेखि अन्य काम पनि गर्नु. कुरियर चाहिँ हाम्रो कुरियर अब नेपालभरि नै सुरु भयो, यो कुरा पनि म जोड्दैछु खास. कुरियर हाम्रो नेपालभरि नै सुरु भइसकेको छ. बुटोलमा कतिवटा सेवा सुरु गर्नुभयो अहिलेसम्म? 8 वटा. कुन कुन सेवा गाउँ गाउँसम्म पुगेको छ कुरियर अहिलेको लागि? अहिलेलाई अरू सम्भव छैन, अरू सम्भव तात्काल छैन. तर हाम्रो अब पे भने यो वालेट भन्छ पिएसपी, त्यो भयो भने त्यसले त नेपालको बाटै नभए ठाउँमा पनि मान्छेले इन्टरनेटको पहुँच भएको ठाउँबाट चाहिँ नि पैसा तिर्न मिल्ने लिन मिल्ने गर्नु. छिटो पैसा भन्ने एउटा कम्पनी छ, पठाएको सिस्टर कम्पनी, त्यो चाहिँ नि नेपालभरि नै छ. जस्तै असीमजी, खास गरी काठमाडौँमा त पठाओले करिब करिब एक छत्र राज गर्यो भन्ने चर्चा छ, मैले मेरो कानमै सुनेको छु मैले खास होइन. तपाईँ जुन नयाँ सहरमा लागू गर्नुभएको छ यहाँ तपाईँहरू कति सन्तुष्ट हुनुहुन्छ? मैले अघि भर्खर यहाँ आउनु अगाडि सोधेको थिएँ अफिसमा, आज बिहानको समयसम्म कतिजना चाहिँ पठाओमा सेवा दिनको लागि दुई पाङ्रे रेजिस्टर भयो भन्दाखेरि झन्डै 1600 पुगिसकेको छ यो वैशाख 1 गते सुरु भएको सेवामा. भने 1600 जनाले यो बुटवल भैरवा कोरिडोरमा रोजगारी सृजना, हामीले त्यति रोजगारी सृजना गरिसक्यौँ, हामी 1 महिना पनि भएको छैन. अब 1 वर्षमा के होला त, यो कति 10,000 यहाँ चाहिँ रोजगारी पाउनु भयो, सेवाग्राही लाखौँले सेवा लिन सक्ने भयो भने त्यो चाहिँ उत्साह हामीलाई छ. त्यही कारण त्यही सिलसिलामा चाहिँ म अहिले यो क्षेत्र चाहिँ आएको हुँ. यसपछि कहाँ लागू गर्दै हुनुहुन्छ? यसपछि म पोखरा जाँदैछु. हाम्रो अहिले काठमाडौँ बाहेकको 3 प्रमुख सहरहरूमा नारायणघाट, जसले चाहिँ नि मुगलिनदेखि लिएर सौरासम्म हेरिरहेछ, बुटवल जसले भैरवादेखि अब बिस्तारै पाल्पासम्म जाने, र पोखरा जसले चाहिँ नि वालिङदेखि लिएर माथि बागलुङसम्म र उतापट्टि तनहुँसम्म हेर्ने गरेर यो 3
सेक्टर चाहिँ नि एकदमै उत्साहजनक छ त्यही कारण मैले तिनटै घुम्दै अहिले के छ भनेर हिँडिरहेको छु हरेक प्राइभेट सङ्घ संस्था कम्पनीहरूलाई राज्यले हेर्ने दृष्टिकोण हुन्छ कि हजुर के छ तपाईँहरूलाई दृष्टिकोण एक राज्यले प्रविधि बुझिरहेको छैन प्रविधि भन्न पाएको छैन के नै ठुलो कुरा होला भनेर डराउनुहुन्छ हामीलाई छ वर्ष लाग्यो बुझाउँदै जाँदा गण्डकीमा बल्ल कानुन आयो बागमतीमा अलि अगावै कानुन आएको थियो तर यो हाम्रो कम्पनी होइन कि गभर्मेन्टले हेर्नुपर्ने चाहिँ के हो र के गरिरहेछमा चाहिँ म अलिकति तपाईँले इजाजत दिनुहुन्छ भने म प्रश्न आउन चाहन्छु गभर्मेन्टले चाहिँ के गर्नुपर्ने हुन्थ्यो भन्दाखेरि तिमी काम गर तिमी तर अर्कालाई मर्का नपर्ने गरेर काम गर तिमी त्यसबाट मुनाफा कमाऊ र त्यसबाट मलाई कर दिऊ भन्नुपर्ने चाहिँ एउटा गभर्मेन्टको सेवा प्रदायक सेवाग्राही दुइटैले त्यो सेवा इन्जोय गर्न सक्नु पऱ्यो र त्यसबाट भएका केही आम्दानी छ भने गभर्मेन्टलाई चाहिँ कर तिर्नु पऱ्यो र गभर्मेन्ट चल्नुपर्ने नेपालको हकमा धेरै ठाउँमा चाहिँ नि गभर्मेन्टले सेवा प्रदायक भन्नुभएको छ नि यो फटायो यसले लुट्ने आएछ सेवाग्राही भन्नुभएको छ नि यो लुटिने आयो र म चाहिँ नि यहाँ यिनीहरूलाई ठट्टाएर कर लिन्छु भन्ने एउटा प्रविधि चाहिँ देखा परेको छ परेको थियो अझै कडा थियो अहिले बिस्तारै खुकुलो हुँदैछ गइरहेछ अब आउने बजेटमा सायद योभन्दा विगतका वर्षहरूभन्दा राम्रोसँग चाहिँ यसलाई सम्बोधन हुन्छ भनेर तपाईँहरू आगामी लक्ष्य र उद्देश्य सँगै जोडिदिनुहोस् त नेपाललाई विकास गर्नु प्रविधि बाहेक अरू केहीबाट सकिन्न हामीले इन्फ्रास्ट्रक्चर विदेश जतिको ठुलो छिटो बनाउन सक्दैन जनशक्ति ठुलो छिटो राम्रो उत्पादन त्यति छिटो हामीले गर्न सक्दैनौँ हामीले गर्न के सक्छौँ भन्दाखेरि जहाँ जहाँ चुनौती छ त्यो चुनौतीलाई टेक्नोलोजीबाट प्रविधिको मद्दतले छिटो छरितो सल्भ गर्दै जाने जस्तै यातायातमा ठुलो चुनौती थियो पठाउले त्यो सल्भ गर्यो त्यस्तै अरू चुनौतीहरू अरू कम्पनीहरूले आएर सल्भ गर्दै जानुपर्छ र पठाउले आफ्नो यो आठवटा सेवा बाहेक बिस्तारै अरू सेवाहरू थप्दै प्रविधिको मद्दतबाट सेवाहरू थप्दै जान्छ जसले चाहिँ एक एकवटा प्रब्लमलाई चाहिँ सल्भ गर्दै जान्छ मैले एउटा कुरा अगाडि बोलेको थिएँ कि हरेक सङ्घ संस्था प्रणालीहरूको उद्देश्य कमाउने हो कमाएको पनि केही अंश कहीँ कतै त खर्च गर्नुहुन्छ होला हाम्रो सबैभन्दा ठुलो खर्च भनेको यो प्रविधिलाई अझै राम्रो अझै चुस्त दुरुस्त बनाउने नै हो र त्यसमै खर्च भइरहेछ आजको दिनसम्म पनि पठाउ नेपालले एक रुपियाँ डिभिडेन्ड बाँडेको छैन यो तपाईँले त अडिट रिपोर्ट खोजेर हेर्न सक्नुहुन्छ के छ नेपालमा कत्रो छ टिम यो सञ्चालन गर्ने 200 अफिसभित्रको स्टाफ छ यो टेक बाहेक टेक त हामीले कति आउटसोर्स पनि गर्छौँ तपाईँ आज जुन संस्थासँग जोडिएर काम गरिराख्नु भएको छ जुन खालको एउटा तपाईँसँग क्षमता विकास गरिराख्नु भएको छ बाहिर बसेर या मुलुकमै बसेर सिक्नु मेरो जीवनको एउटा अंश चाहिँ विदेशमा पनि बिताएको हो त्यसबाट पनि नसिकेँ होइन केही न केही सिकेको हो तर त्यसबाट मैले टेक्नोलोजी सिकिनँ अरू कुराहरू सिकेँ त्यो कुराले अहिले अफिस चलाउन काहीँ न काहीँ सहज त हुन्छ तर अहिले मैले जे गरिरहेको छु त्यसको पूर्ण श्रेय चाहिँ म विदेशमा बस्दाखेरि सिकेको चाहिँ भन्न सक्दिनँ ठिक छ तपाईँको पठायो त चाहे यातायात होस् चाहे अन्य कार्यमा कस्तो रहेछ हामी फेरि पनि सेवा लिन्छौँ कि लिइसकेपछि त्यहाँको आनी बानी र व्यवहारसँग जोडिएर तपाईँसँग फेरि म प्रश्न गर्छु हुन्छ अन्त्यमा यो बुद्ध समुदाय टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ नेपालभरि मेरो एपलाई नेपालभरि करिब करिब 60 लाखचोटि डाउनलोड गरिएको छ काठमाडौँको पपुलेसन जति काठमाडौँमा डाउनलोड भएको छ त्यति नै काठमाडौँ बाहिर पनि डाउनलोड भएको छ त्यति धेरै माया स्नेह गरिदिनु भएकोमा सबैलाई म मेरो आभार व्यक्त गर्न चाहन्छु र यसरी नै माया गर्दै गयो भने पठाओ अहिलेको 20-22 सहरभन्दा धेरै ठाउँमा सेवा विस्तार गर्न चाहिँ सक्छ जस्तो लाग्छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ पठाओ नेपाल प्रालिका प्रबन्ध निर्देशक असीम मान सिंहसँग यसले गरेका काम यसले जनतालाई दिने सुविधा र हामी कसरी जोडिन सक्छौँ हामीले पाउने सुविधा के हो यी विविध सन्दर्भसँग जोडियौँ र सँगै नेपालको कानुनका कारणले गर्दा हामीले गर्ने काम गर्ने वातावरण कस्तो छ यी विविध सन्दर्भसँग उहाँसँग छलफल गऱ्यौँ उहाँसँग यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार